नमस्कार, मेडिकल एन्ड हेल्थ लोकसेवा युट्युब च्यानलमा आज पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म सञ्जीव कार्की। आज चाहिँ मैले फार्मेसी एन्ड फार्माकोलोजी टपिकबाट महत्त्वपूर्ण पोइन्टहरू छनौट गरेर गोल्डन पोइन्ट तयार पारी यो भिडियो तयार पारेको छु। साथै यस भिडियोको बीचमा मैले एउटा महत्त्वपूर्ण प्रश्नपत्र पनि राखेको छु। तपाईले भिडियो हेर्दै जाने क्रममा जब उक्त प्रश्नपत्र भेट्नुहुनेछ, त्यसपछि उक्त प्रश्नको सही उत्तर तपाईलाई के लाग्छ त? आफूलाई लागेको सही उत्तर जस्ताको तस्तै कमेन्ट गर्नुहोला। त्यसपछि तपाईले गर्नुभएको कमेन्टलाई म तुरुन्तै चेक गरेर सही उत्तर सहितै हजुरलाई रिप्लाई दिनेछु। हामी यस मेडिकल एन्ड हेल्थ च्यानलमा चाहिँ लोकसेवा तयारीको निम्ति दैनिकी लागि परिरहेको अवस्थामा तपाईहरुबाट पनि यस च्यानललाई माया, ममता र सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छौं। ओके, हामी अब भिडियोतर्फ नै प्रस्थान गरौं। मैले तपाईहरुलाई अघि नै भनिसकेको छु, फार्मेसी एन्ड फार्माकोलोजी टपिकबाट चाहिँ आज मैले केही पोइन्टहरू छानेर म यहाँ प्रस्तुत गर्दैछु। सर्वप्रथम हामी बुझौं फार्मेसी र फार्माकोलोजीको परिभाषा। फार्मेसी शब्द ग्रीक शब्द फार्माकोनबाट लिएको शब्द हो र यसको अर्थ चाहिँ भनेको सुरुमा औषधि वा चिकित्सा भन्ने बुझिन्थ्यो, तर अहिले यस शब्दको परिभाषा गर्दा औषधि विज्ञान भन्ने गरिन्छ। फार्मेसी अन्तर्गत औषधि निर्माणदेखि लिएर बिरामीसम्म पुर्याउने सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। यसकारण फार्मेसी भन्नाले औषधिहरूको पहिचान, छनौट, संरक्षण, स्तर निर्धारण तथा वितरण गर्ने विज्ञान भन्न सकिन्छ। अझ यसलाई छोटो अर्थमै बुझ्नुपर्दा फार्मेसी इज द साइन्स अफ आइडेन्टिफिकेसन, सेलेक्सन, प्रिजर्भेसन, कम्पाउन्डिङ एन्ड डिस्पेन्सिङ अफ ड्रग। इट्स कल्ड फार्मेसी। त्यस्तै अब बुझौं फार्माकोलोजी भनेको के हो त? फार्माकोलोजी अर्थात् औषधि विज्ञान। फार्माकोलोजी चाहिँ एउटा विज्ञान हो जसले औषधिको बारेमा अध्ययन गर्दछ। फार्माकोलोजी फार्माकोन प्लस लोगस मिलेर बनेको हुन्छ र जसको अर्थ हुन्छ जीवित प्राणीमा औषधिको असर, प्रयोग, प्रतिअसर आदिको अध्ययन गर्नु। अझ यसलाई छोटै अर्थमा बुझ्ने तरिकाले नै भन्नुपर्दा मैले यहाँ दिएको छु, फार्माकोलोजी इज द साइन्स अफ द्याट डिल्स विथ ड्रग। त्यसैगरी फार्माकोकाइनेटिक। फार्माकोकाइनेटिक भन्नाले चाहिँ शरीरले ड्रगलाई के गर्छ भनी अध्ययन गर्ने शास्त्रलाई फार्माकोकाइनेटिक भनिन्छ। त्यस्तै फार्माकोडाइनामिक भन्नाले ड्रगले शरीरलाई के गर्छ भनी अध्ययन गर्ने शास्त्रलाई फार्माकोडाइनामिक भनिन्छ। अर्को नम्बरमा रहेको छ दुखाइ कम गर्ने औषधिको समूहलाई एनाल्जेसिक भनिन्छ। यस समूहका औषधिहरू विशेष गरी दुखाइ कम गर्नको लागि प्रयोग गरिन्छ र एनाल्जेसिक समूह अन्तर्गत पर्ने औषधिहरू भनेको चाहिँ एसिक्लोफेनाक, डाइक्लोफेनाक, त्यसैगरी आइबुप्रोफिनहरू पर्ने गर्दछ र ज्वरो कम गर्ने औषधिहरूको समूहलाई एन्टिपाइरेटिक भनिन्छ। अनि एन्टिपाइरेटिक समूह अन्तर्गत पर्ने औषधि भनेको चाहिँ पारासिटामोल हो। एनएसएआइडिएस ग्रुपमा पर्ने औषधिहरू हुन् यिनीहरू। त्यसैगरी सोही समूह अन्तर्गत एन्टी इन्फ्लामेटरी ड्रगहरू पनि रहेका छन्। अर्को नम्बरमा रहेको छ मोस्ट अफ द ड्रग आर मेटाबोलिस्ट इन लिभर। मानव शरीरको कलेजोलाई चाहिँ औषधि मेटाबोलिस्ट हुने प्रमुख अङ्गको रूपमा चिनिन्छ। त्यस्तै हाल नेपाल सरकारले जिल्ला अस्पतालबाट 70 आइटम, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 आइटम र स्वास्थ्य चौकीबाट 39 आइटम औषधिहरू निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। जस अन्तर्गत पर्ने औषधिहरू चाहिँ कुन कुन औषधिहरू पर्छन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई आगामी दिनको भिडियोमा प्रस्तुत गर्नेछु, किनभने धेरै आइटमहरू भएको कारणले गर्दा अहिले तपाईहरुको समयलाई म थोरै महत्त्वपूर्ण पोइन्टतर्फ नै आकर्षित गराउन चाहन्छु। त्यसैगरी अर्को नम्बरमा रहेको छ गर्भवती आमाले औषधि सेवन गरेपछि त्यो औषधिले भविष्यमा असर गर्दछ र टोक्सिक इफेक्ट देखाउँछ भने त्यसलाई टेराटोजेनिसिटी भनिन्छ।
WHO ले फर्स्ट मोडल लिस्ट अफ इसेन्शियल ड्रग सन् 1977 मा ल्याएको हो। त्यसैगरी नेपालले चाहिँ पहिलोपल्ट सन् 1986 मा र भारतले पहिलोपल्ट सन् 1996 मा ल्याएको हो। त्यसैगरी अर्को नम्बरतर्फ जाउँ हामी। बायोअभाइलेबिलिटी भन्नाले ड्रग शरीरभित्र प्रवेश गरिसकेपछि अनचेन्ज फर्ममा ब्लडमा रहेका ड्रगको मात्रा भन्ने बुझिन्छ। जस्तै उदाहरणको रूपमा अझ प्रष्ट बुझ्दाखेरि इन्ट्राभेनस रुटबाट ड्रग दिँदा बायोअभाइलेबिलिटी रेट 100% हुन्छ। अर्को नम्बरमा रहेको छ WHO को अनुसार प्रिस्क्रिप्सन लेख्दा जेनेरिक नेम र लेखिएको कुरा प्रष्ट बुझिने गरी लेख्नु पर्दछ। तर के छ भन्दाखेरि चाहिँ हाम्रो नेपालको कन्डिसनमा चाहिँ प्राय जसो ट्रेड नेम अथवा ब्रान्ड नेमहरू लेख्ने गरिन्छ। ड्रग एडमिनिस्ट्रेसन गर्ने सबैभन्दा पुरानो तथा कमन रुट भनेको ओरल रुट हो। सिरपमा सुगर 66.6% हुने गर्दछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ टेट्रासाइक्लिन समूहको औषधिले डिस्कलरेसन अफ टिथ गराउँदछ। अब जाउँ केही चोइस अफ ड्रगहरूतर्फ। स्क्याबिजको चोइस अफ ड्रग पर्मिथिन 5% हो। त्यसैगरी निमोनियाको चोइस अफ ड्रग भनेको एमोक्सिसिलिन हो। त्यसैगरी कोट्रिमोक्साजोललाई पनि युज गरिन्छ, तर फर्स्ट चोइस अफ ड्रग भनेको चाहिँ एमोक्सिसिलिन नै हो। बर्नको चोइस अफ ड्रग आरएल हो। आरएल भनेको रिङ्गर ल्याक्टेट। त्यसैगरी डिप्थेरियाको चोइस अफ ड्रग भनेको इराइथ्रोमाइसिन हो। युटिआई अर्थात् युरिनरी ट्र्याक इन्फेक्सनको चोइस अफ ड्रग नाइट्रोफ्युरान्टोइन हो। त्यसैगरी नर्फ्लोक्सासिलिन पनि युज गरिन्छ। सिभियर निमोनियाको चोइस अफ ड्रग इन्जेक्सन एम्पिसिलिन हो। त्यसैगरी इन्जेक्सन जेन्टामाइसिन पनि उत्तिकै प्रभावकारी छ, तर फर्स्ट चोइस अफ ड्रगको रूपमा इन्जेक्सन एम्पिसिलिन चलाइन्छ। अर्को नम्बरमा रहेको छ एमोबिक डिसेन्ट्रीको चोइस अफ ड्रग मेट्रोनिडाजोल हो। ब्यासिलरी डिसेन्ट्रीको चोइस अफ ड्रग टेट्रासाइक्लिन। त्यस्तै अर्को नम्बरमा रहेको छ ट्राइकोमोनियासिस भेजिनाइटिसको चोइस अफ ड्रग मेट्रोनिडाजोल हो। त्यसैगरी अरू पनि एक दुईवटा बुझिहाल्नुहोस्। सिफिलिसको चोइस अफ ड्रग भनेको बेन्जाथिन पेनिसिलिन हो। त्यसैगरी गोनेरियाको चोइस अफ ड्रग पेनिसिलिन हो। मलेरियाको चोइस अफ ड्रग क्लोरोक्विन हो। हर्पेक्स जोस्टरको चोइस अफ ड्रग भनेको एसाइक्लोभिर हो। यिनीहरू चाहिँ केही चोइस अफ ड्रगहरू हुन्। र अझ तपाईँ यस सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ भने अर्थात् चोइस अफ ड्रग जति सबै एकै ठाउँ कलेक्ट गरेर तयार पारिएको नोटको भिडियो चाहनुहुन्छ भने चाहिँ मैले एक दुई दिन अगाडि मात्र यसै युट्युब च्यानलमा अपलोड गरिसकेको छु। भिडियोमा गएर तपाईँले चोइस अफ ड्रगहरूको उक्त महत्त्वपूर्ण भिडियो हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ फादर अफ फार्मेसी विलियम फोर्टी। क्वीन अफ एन्टिबायोटिक भनेर पेनिसिलिनलाई चिनिन्छ। अर्गानोफोस्फोरस पोइजनको एन्टिडोट एट्रोपिन हो। मसरुम पोइजनको एन्टिडोट पनि एट्रोपिन हो। त्यसैगरी पारासिटामोलको एन्टिडोट एन-एसिटाइलसिस्टिन हो। त्यस्तै अर्को नम्बरमा रहेको छ ओआरएसको कम्पोजिसन। ओआरएसको कम्पोजिसन जसमा भनेको पोटासियम क्लोराइड 1.5 ग्राम, सोडियम क्लोराइड 2.6 ग्राम, ट्राइसोडियम साइट्रेट 2.9 ग्राम र ग्लुकोज 13.5 ग्राम। यो ओआरएसको कम्पोजिसन चाहिँ यदि तपाईँलाई याद छैन भने र याद गर्न गाह्रो लागेको छ भने चाहिँ कमेन्टमा सूत्र भनेर लेख्नुहोस्। म तपाईँलाई चाहिँ यो सजिलो तरिकाले याद गर्ने खालको सूत्र तयार पारेको छु र उक्त सूत्र तपाईँलाई दिनेछु। त्यसैगरी अर्को नम्बरमा रहेको छ व्हाइटफिल्ड ओइन्टमेन्टको फर्मुला। यसमा भनेको चाहिँ बेन्जोइक एसिड 6%, सालिसाइलिक एसिड 3% र व्हाइट भ्यासलिन 91% इन 100 ग्राम ट्युब। र यसको युज भनेको चाहिँ फङ्गल इन्फेक्सन, इक्जेमा, रिङवर्महरूमा गरिन्छ। एनएसएआइडिएसको सेफ ड्रग भनेर पारासिटामोललाई चिनिन्छ, यो स्मरण गर्नुहोस्। त्यसैगरी गुड एन्टिपाइरेटिक एक्सन देखाउने ड्रग भनेको पारासिटामोल हो। कोट्रिमोक्साजोल ब्याक्टेरियोसाइडल ड्रग हो जसमा सल्फामेथोक्साजोल प्लस ट्राइमेथोप्रिम जुन चाहिँ 5:1 को रेसियोमा राखिएको हुन्छ।
टिबीको इन्जेक्सन फर्मको ड्रग भनेर स्ट्रेप्टोमाइसिनलाई चिनिन्छ, जुन फर्स्ट लाइन ड्रगमा पर्ने गर्दछ। त्यसैगरी मेडिसिन स्टोरेज रुमको टेम्परेचर 25 डिग्री सेन्टिग्रेड भन्दा बिलो हुनुपर्दछ। आजको लागि फार्मेसी एन्ड फार्माकोलोजी टपिकबाट गोल्डन पोइन्टहरू यति नै रहेका छन्। अब हामी प्रवेश गरौँ प्रश्नतर्फ। प्रश्न रहेको छ, रुम टेम्परेचर भन्नाले ड्यास ड्यास ड्यासलाई जनाउँछ, अर्थात् रुम टेम्परेचर भन्नाले कतिलाई जनाउँछ भनेर प्रश्नले भन्न खोजेको हो। र यसको अप्सन एमा रहेको छ 15 डिग्री सेन्टिग्रेड, अप्सन बीमा रहेको छ 25 डिग्री सेन्टिग्रेड, अप्सन सीमा रहेको छ 35 डिग्री सेन्टिग्रेड र अप्सन डीमा रहेको छ 37 डिग्री सेन्टिग्रेड। दिएको प्रश्नको सही उत्तर तपाईलाई कुन चाहिँ लाग्यो त? यदि अप्सन ए लाग्यो भने कमेन्टमा अप्सन ए लेख्नुहोस्, बी सही लाग्यो भने कमेन्टमा अप्सन बी लेख्नुहोस्, सी सही लाग्यो भने कमेन्टमा अप्सन सी लेख्नुहोस् र अप्सन डी सही लाग्यो भने कमेन्टमा अप्सन डी लेख्नुहोला। तपाईले गर्नुभएको कमेन्ट म तुरुन्तै चेक गरेर पुनः गलत कमेन्ट गर्नुभएको खण्डमा सही उत्तर सहित रिप्लाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला। त्यसैगरी तपाईलाई कुनै पनि जिज्ञासा, प्रतिक्रिया, सल्लाह, सुझावहरू छ भने चाहिँ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र तपाईहरुलाई मेडिकल एन्ड हेल्थ च्यानल चाहिँ लोकसेवा प्रिपरेसनको लागि कतिको प्रभावकारी बनिरहेको छ कमेन्ट गर्नुहोला, किनभने तपाईहरुको सानो कमेन्ट पनि एकदम महत्त्वपूर्ण हुन्छ, हौसला मिल्छ। त्यसकारण जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथमा भिडियोलाई शेयर पनि गर्न सक्नुहुनेछ। शेयरमा क्लिक गरेर फेसबुक मार्फत आफ्नो साथीहरूलाई बाँड्न सक्नुहुनेछ। साथै यस मेडिकल एन्ड हेल्थ च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै आगामी दिनहरूमा चाहिँ नयाँ नोटिफिकेसन तथा अपडेटहरू चाहिँ तपाईले सहजै प्राप्त गर्नको लागि सुरुमा सब्स्क्राइब गर्नुहोस्। त्यसपछि सब्स्क्राइब बटनको छेउमा रहेको बेल आइकनमा क्लिक गरेर सहजै नयाँ नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। Thank you so much.